कन्डिसन फर एक्रोमेटिजम अफ टु लेन्सेस इन कन्ट्याक्ट. ओके ल यहाँनिर हेरौँ, यसमा के छ भने यसलाई यो डायग्रामलाई अब हामीले अर्को तरिकाले बनाउँदा पनि हुन्छ. कन्डिसन फर एक्रोमेटिजम अफ टु लेन्सेस इन कन्ट्याक्ट. अब यसमा मैले फेरि अर्को डायग्राम बनाऊ, अर्को डायग्राम अझ कम्फर्ट वेबाट हेर्दाखेरि चाहिँ एउटा कन्भेक्स लेन्स लिएको छ, यतापट्टि कन्केभ लियो हो. अब प्यारल रे चाहिँ तिम्रो के भयो त, कन्भेक्स लेन्समा चाहिँ इन्सिडेन्ट गराइयो हो. यसरी गऱ्यो भने यो चाहिँ डिफ्रेन्ट बिममा चाहिँ स्क्याटर हुने भयो कन्भेक्स लेन्सले चाहिँ. सो यहाँबाट आएको रे फेरि तिम्रो कन्केभमा ठोकिने भयो. यहाँनिर पनि रे बनाऊ, यहाँनिर रे बनाऊ. सो फेरि के हुने भयो त, यहाँबाट मानौ व्हाइट लाइट चाहिँ इन्सिडेन्ट भएको थियो भने, व्हाइट लाइट इन्सिडेन्ट भएको थियो भने फाइनल्ली तिम्रो कन्भेक्स हुँदै कन्केभबाट इमर्ज आउट हुँदाखेरि व्हाइट लाइटै के हुने भयो त, यो पोइन्टमा फोकस हुने भयो र रिजल्ट चाहिँ फाइनल रिजल्ट भनेको चाहिँ के भयो त, व्हाइट लाइटै भयो. यो चाहिँ एल वान भनौँ, यो चाहिँ एल टू भनौँ, दुइटा लेन्स छ यसमा चाहिँ. यो चाहिँ एक्रोमेटिक कम्बिनेसन अफ टु लेन्सेस इन कन्ट्याक्ट भयो. जियोमेट्रिकल इन्टरप्रिटेसन हुँदैन यसको चाहिँ. सो यो बनाउने मात्रै हो, योबाट हामी जियोमेट्रिकली केही पनि डिल गर्दैनौँ. ओके, मैले यसलाई रिज गरेँ. अब हामी डेरिभेसनमै जाउँ है. द एक्रोमेटिक लेन्स इज अ लेन्स द्याट इज डिजाइन टु लिमिट द इफेक्ट अफ क्रोमेटिक एभेरिएसन. यहाँनिर हेर, एक्रोमेटिजममा तिम्रो ए भनेको चाहिँ नट भन्ने दिन्छ, क्रोमेटिक भनेको चाहिँ डिफ्रेन्ट कलर भन्ने बुझिन्छ. भनेको नट डिफ्रेन्ट कलर भनेको रिमुभिङ द के भयो त भन्दाखेरि क्रोमेटिक एभेरिएसन इज कल्ड के भयो, एक्रोमेटिजम. अथवा एक्रोमेटिक लेन्सको डेफिनेसन गऱ्यो भने चाहिँ द्याट टाइप्स अफ लेन्स विच इज डिजाइन टु लिमिट द के भयो त, इफेक्ट अफ क्रोमेटिक एभेरिएसन. सो व्हाइट लाइट इन्सिडेन्ट भएको छ भने इमर्ज आउट हुँदा पनि के हुनु पऱ्यो, व्हाइट लाइटै इमर्ज आउट हुनु पऱ्यो. त्यो चाहिँ एक्रोमेटिक कम्बिनेसन अफ टु लेन्सेस भयो. अब यो फर्मुला हामीलाई थाहा छ, यो यादै गर्नु पऱ्यो हो. यो फर अ सिङ्गल लेन्स द्याट इज फ्रम अ लेन्स मेकर फर्मुला, द फोकल लेन्थ इज गिभन बाई, यो याद गर्नु पऱ्यो हो. यो चाहिँ इक्वेसन वान भयो. यसरी हामीले रिएरेन्ज गर्यो भने, अथवा यसमा चाहिँ के छ, वेयर आर वान एन्ड आर टू आर द रेडियाई अफ कर्भेचर अफ टु सर्फेसेस अफ द लेन्स, एफ इज द फोकल लेन्थ एन्ड न्यू इज द रिफ्रेक्टिभ इन्डेक्स अफ द लेन्स मेटेरियल. यसमा हेर है, यो भनेको फर अ लेन्स मेकर फर्मुला फर यो सिङ्गल लेन्सको लागि हो. यो चाहिँ फर सिङ्गल लेन्स, एउटा लेन्सको लागि हो. हामीले यहाँ कम्बिनेसन दुइटा लेन्सको गरिरहेको छौँ हो. यो इक्वेसनले दिने भनेको एउटा लेन्सको मात्रै हो, कुन लेन्सको हामीलाई थाहा छैन. जस दुइटा लेन्समा हामी इन्ट्री चाहिँ अलिकति पछाडि चाहिँ गर्छौँ. अहिले हामी एउटा लेन्सकै कन्डिसनलाई हेर्छौँ, एउटा लेन्सलाई मात्रै हेर्छौँ हामीले. यो लेन्स मेकर फर्मुला फर अ सिङ्गल लेन्स, फर सिङ्गल लेन्स भनौँ अझ हो. यो भइसकेपछि अब यही इक्वेसन वानलाई रिएरेन्ज गर्दाखेरि के भयो त, वान बाई आर वान माइनस वान बाई आर टूलाई एक साइडमा राख्यौँ र रिएरेन्ज गर्दाखेरि म्यु चाहिँ यतापट्टि डिभिजनमा गयो. क्लियर छ, इक्वेसन चाहिँ इक्वेसन टू भयो. अब हामीले के गर्यौँ, इक्वेसन टू भइसकेपछि हामीले यहाँ इक्वेसन वान लेख्न जरुरी भएन, इक्वेसन वान अलरेडी लेखिसकेका छौँ. यो हामीले इक्वेसन वानलाई डिफ्रेन्सिएट गर्दैछौँ. सो मैले यहाँ फेरि पनि इक्वेसन वान लेखिरहेको छु, डिफ्रेन्सिएटिङ इक्वेसन वान. अझ भन्ने भने विथ रेस्पेक्ट टु के हो भन्दाखेरि, विथ रेस्पेक्ट टु एफ, एफको रेस्पेक्टमा चाहिँ हामीले यसलाई डिफ्रेन्सिएट गरिरहेछौँ हो. अब यसलाई हामीले एफको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ, रिजल्ट त यो आउँछ हो. यो कसरी यो रिजल्ट आउँछ हेरौँ. वान बाई एफ भनेको एफ इन्भर्स हो कि होइन. यसलाई हामीले एफको रेस्पेक्टमा चाहिँ के अरे डिफ्रेन्सिएट गर्दैछौँ, डिएफ भयो हो. अब यसमा म्यू भनेको चाहिँ यसलाई प्रोडक्ट रुल लाउँदाखेरि म्यू माइनस वान भनेको चाहिँ यु भयो, वान बाई आर वान माइनस आर टू भनेको चाहिँ मानौ भी भयो हो कि होइन. सो प्रोडक्ट रुल लाउँदाखेरि के हुन्छ त, यु डिभी बाई डिएक्स हुने भयो, त्यसै गरी जाने भयो, यो हामीलाई थाहा छ. अनि भी भनेको चाहिँ डियु बाई डिएक्स, यसरी गर्छौँ. अब यसलाई चाहिँ हामीले क्लियरली के हेरौँ भने, अब यो चाहिँ यु छ हो, यु छ, यो चाहिँ तिम्रो रिफ्रेक्टिभ इन्डेक्स चाहिँ भेरिएबल टर्म्स हो. वान बाई आर वान माइनस वान बाई आर टू भनेको, आर वान र आर टू भनेको के हो त, लेन्सको लागि रेडियस अफ कर्भेचर भनेको कन्स्टेन्ट भ्यालु हो कि होइन. कन्स्टेन्ट भ्यालुमा हामीले जुनसुकैसँग डेरिभेसन गरे पनि त्यो भ्यालु के आउँछ त, जिरो आउँछ. सो यो टर्म्स चाहिँ तिम्रो वान बाई आर वान माइनस वान टू बाई आर टूले गर्दाखेरि जिरो आउने भयो.
सो अब भी भनेको के भन्नु भयो 1 बाइ आर 1 माइनस 1 बाइ आर 2 भयो र यसमा चाहिँ अब फेरि के हुन्छ डी म्यू माइनस 1 हुन्छ हो कि न बाइ तिम्रो डीएफ हुने भयो डी डी 1 बाइ डीएफ भनेको 0 हुन्छ सो फाइनली बाँकी रहने भनेको डी म्यू बाइ डीएफ बाँकी रहने भयो यो पनि क्लियर छ सो अब डीएफ इन्भर्स बाइ डीएफ भनेको चाहिँ के हुन्छ माइनस एफ को पावर माइनस 2 हुन्छ इक्वल्स टु डी म्यू बाई डी एफ इक्वल्स टू 1 बाई आर 1 माइनस 1 बाई आर 2 सरी यहाँ इक्वल्स हुँदैन यो हुने भयो सो यो भनेकै यहाँनिर ख्याल गरेर हेर यो भनेकै तिम्रो के हो यो सेम थिङ्स एउटै कुरा हो यो भने 1 बाई माइनस एफको पावर माइनस 2 भनेकै 1 बाई एफ स्क्वायर हो डी म्यू बाई डीएफ 1 बाई आर 1 माइनस 1 बाई आर 2 एउटै कुरा भयो हो अब यहाँसम्म भइसकेपछि अब डिएफलाई एफलाई एफको टर्म्समा लान्छौँ सो डिएफलाई क्रस मल्टिप्लाई गऱ्यो भने यहाँनिर आइदिने भयो डिएफलाई त्यहाँ क्रस मल्टिप्लाई भयो भने त्यहाँ त्यो साइडमा भयो हो अब फ्रम इक्वेसन 2 एन्ड 3 इक्वेसन 2मा हामीले के गरेका थियौँ इक्वेसन 2 भनेको के थियो भने 1 बाई आर 1 माइनस कपीमा हेरेर लेखेको छौँ भने 1 बाई आर 1 माइनस 1 बाई आर 2 इक्वल्स टू 1 बाई एफ म्यू माइनस 1 थियो इक्वेसन 2 हो कि न अब इक्वेसन टू र इक्वेसन थ्री हेरौँ त इक्वेसन 2 र इक्वेसन 3लाई हेर्दाखेरि यो इक्वेसन 2 भयो यो इक्वेसन 3 भयो दुइटालाई गर्दाखेरि हामीले के गर्छौँ 1 बाई आर 1 माइनस 1 बाई आर 2 को भ्यालु चाहिँ इक्वेसन 2बाट 3मा राख्छौँ यसको भ्यालु राख्छौँ हो कि न सो डी म्यू छँदैछ 1 बाई आर 1 माइनस 1 बाई आर 2 भनेको 1 बाई एफ म्यू माइनस 1 हो 1 बाई एफ म्यू माइनस 1 हो यसमा क्लियर छ अब लेट म्यू भी एन्ड म्यू आर विथ द रिफ्रेक्टिभ इन्डिसेस अफ भायोलेट एन्ड रेड कलर रेस्पेक्टिभली सो चेन्ज इन रिफ्रेक्टिभ इन्डेक्स के हुन्छ त अब यहाँनिर हेर हामी एक्रोमेटिक कन्डिसनमा छिरिसकेका छैनौँ है अहिलेसम्म हामीले एक्रोमेटिजमको केस गरेकै छैनौँ अहिले के म के बुझ्छौँ भन्दाखेरि क्रोमेटिजमै छ भनेको एभिरेसन छ क्रोमेटिक एभिरेसन छ भनेको डिफ्रेन्ट रेहरू डिफ्रेन्ट पोइन्टमा फोकस हुन्छ भन्ने मानिरहेको छौँ त्यो भनेको त्यति बेला त्यो केसमा के हुन्छ त डिफ्रेन्ट रेहरू डिफ्रेन्ट पोइन्टमा फोकस हुनु भनेको तिनीहरूको फोकल लेन्थ डिफ्रेन्ट छ अथवा तिनीहरूको रिफ्रेक्टिभ इन्डेक्सेस पनि के छ डिफ्रेन्ट छ अब डियुमी डिएफले चाहिँ चेन्ज इन फोकल लेन्थ डिनोट गर्ने भयो डिम्युले चाहिँ के डिनोट गर्ने भयो त चेन्ज इन रिफ्रेक्टिभ इन्डेक्सेस भनेर चाहिँ डिनोट गर्ने भयो चेन्ज इन रिफ्रेक्टिभ इन्डेक्स भनेर डिनोट गर्ने भयो सो अब यदि म्युभी र म्युआर चाहिँ रिफ्रेक्टिभ इन्डेक्सेस फर भायोलेट एन्ड रेड कलर लियो भने चाहिँ के हुन्छ त डिम्यु भनेको म्यु भी माइनस म्यु आर हुने भयो सो अब के गर्छौँ त डिम्युको भ्यालु लगेर डिम्युको भ्यालु लगेर हामीले केमा राखिदिन्छौँ यसमा राखिदिन्छौँ म्यु भी माइनस म्यु आर बाई म्यु माइनस 1 एफ अब लङ्गिट्युडनल क्रोमेटिक एभिरेसनको केसमा तिमीहरूलाई याद छ भने यो टर्म्स भनेको ओमेगा हो यसले चाहिँ ओमेगा डिनोट गर्छ यो भ्यालु भनेको त्यो भनेकै के हो डिस्पर्सिभ पावर हो सो माइनस डिएफ बाई एफ स्क्वायर भनेको के हुँदो रहेछ ओमेगा बाई एफ हुँदो रहेछ अब हामी सेकेन्ड स्लाइड नेक्स्ट स्लाइडमा जाउँ नेक्स्ट स्लाइडमा जाँदाखेरि के छ त माइनस डिएफ बाई त्यही कुरा लेखिया छ भ्यालु राखियो सो डिस्पर्सिभ पावर सिन्स डिस्पर्सिभ पावर ओमेगा इक्वल्स टु म्यु भी माइनस म्यु आर बाई म्यु माइनस 1 सो माइनस डिएफ बाई एफ स्क्वायर भनेको के हुँदैछ ओमेगा बाई एफ हुँदो रहेछ यहाँसम्म क्लियर छ अब हामीले के गर्छौँ त अब हामीले के गर्छौँ भने इफ एफ 1 एन्ड एफ 2 विथ द फोकल लेन्थ अब हामी बल्ल के भयो त दुइटा लेन्समा छिर्यौँ यो लेन्समा छिर्यौँ अब एफ 1 र एफ 2 चाहिँ तिम्रो फोकल लेन्थ अफ टु लेन्स इज इन कन्ट्याक्ट देन कम्बाइन्ड फोकल लेन्थ फर मिन रेज हो यतापट्टिको पर्दैन यो डबलै छ सो लेन्स इन कन्ट्याक्ट देन कम्बाइन्ड फोकल लेन्थ फर मिन रेज के हुने भयो त अथवा इक्वेलेन्ट फोकल लेन्थ भन्न खोजे पनि हो इक्वेलेन्ट फोकल लेन्थको फर्मुला लेन्स इन कन्ट्याक्टको केसमा के हुन्छ यहाँ कन्ट्याक्ट हो यो ग्याप देखिया छ तर यो कन्ट्याक्टै हो सो कन्ट्याक्टको केसमा फर्मुला के थियो 1 बाई एफ इक्वल्स टु 1 बाई एफ 1 प्लस 1 बाई एफ 2 थियो अब सेपरेटेड बाई फाइनल डिस्टेन्सको केसमा चाहिँ के थियो माइनस एफ डी बाई एफ 1 एफ 2 थियो कन्ट्याक्ट हुँदा बित्तिकै यो डी 0 हुने भयो सो बाँकी के रह्यो त 1 बाई एफ 1 प्लस 1 बाई एफ 2 रहने भयो जुन चाहिँ इक्वेलेन्ट फोकल लेन्थ अफ टु लेन्सेस इन कन्ट्याक्ट भन्ने डिनोट गर्छ हो यो भयो अब यहाँनिर हेर डिफ्रेन्सिएटिङ इक्वेसन कति थियो त्यो इक्वेसन 4 इक्वेसन हाम्रो कति थियो अघि
वन बाई एफ इक्वल्स टू वन बाई एफ इक्वल्स टू वन बाई एफ वन प्लस एफ टू भनेको इक्वेसन फोर नै थियो. अब यसलाई हामीले डिफ्रेन्सिएट गर्छौँ र डिफ्रेन्सिएट गरेर हेर त के हुन्छ. डिफ्रेन्सिएट गर्दाखेरि वन बाई अझ विथ रेस्पेक्ट टु तिमीले क्यापिटल एफ भन, क्यापिटल एफ भनेको चाहिँ यो छ, यो इक्वेसनलाई हामीले डिफ्रेन्सिएट गर्दैछौँ, यसलाई डिफ्रेन्सिएट गर्दैछौँ. यसलाई डिफ्रेन्सिएट गर्दाखेरि हेरौँ के हुन्छ रिजल्ट. रिजल्ट त इक्वेसन फाइभै हुन्छ. कसरी रिजल्ट इक्वेसन फाइभ आयो, विथ रेस्पेक्ट टु एफ गर्दैछौँ हामीले यो ख्याल गर्नु पऱ्यो. वान बाई एफ भनेकै के हो त, एफ इन्भर्स हो. यसलाई हामीले के गर्न सक्यौँ, डिएफ बाई एफ विथ रेस्पेक्ट टु एफ गर्दैछौँ इक्वल्स टु डिएफ वान इन्भर्स बाई डी क्यापिटल एफ गर्नु पऱ्यो हो. त्योसँग डेरिभेटिभ हुँदैन. सो डिएफ वान इन्टु डिएफ वान बाई डिएफ एउटै कुरा हो नि. सो प्लस डिएफ टू इन्भर्स त्यसलाई पनि त्यसै गरी गर्छु, डिएफ टु बाई डिएफ हुने भयो. यसको डेरिभेटिभ के हुन्छ, यसको डेरिभेटिभ भनेको वान बाई एफ स्क्वायर हुन्छ. यसको डेरिभेटिभ हुन त इनफ्याक्ट कस्तो हुने भयो, नेगेटिभ आउने भयो. एफको पा क्यापिटल एफको पावर माइनस टू हुन्छ, त्यो भनेकै नेगेटिभ अफ वानको पा वान बाई एफ स्क्वायर हुने भयो. ठिक छ. अब यसको के हुने भयो त, यसको भनेको माइनस वान बाई एफ वान स्क्वायर हुने भयो, डिएफ वान बाई डिएफ छ. यसको के हुने भयो, वान बाई एफ टू स्क्वायर हुने भयो, डिएफ टू बाई डिएफ हुने भयो. अब यहाँनिर हेर त, अब लेफ्ट राइट ह्यान्ड साइडमा हेर त, वान बाई डिएफ दुइटैमा कमन आउँछ, वान बाई डिएफ दुइटैमा कमन आउँछ. वान बाई डिएफ कमन आउँछ भने त्यसलाई हामीले क्रस मल्टिप्लाई गर्यो भने के हुन्छ, वान बाई डिएफ क्रस मल्टिप्लाई भएर यता जाँदाखेरि यहाँनिर डिएफ आउने भयो. सो फाइनली यो के हुने भयो, माइनस डिएफ बाई एफ स्क्वायर हुने भयो, माइनस डिएफ बाई एफ स्क्वायर हुने भयो. सो डिएफ क्रस मल्टिप्लाई भएर, वान बाई डिएफ क्रस मल्टिप्लाई भएर उता गएको छ भने बाँकी के रह्यो त, माइनस वान बाई एफ वान वान माइनस डिएफ वान बाई एफ वान स्क्वायर रह्यो, डिएफ वान बाई एफ वान स्क्वायर रह्यो. यता पनि के भयो त, नेगेटिभ अफ के हुने भयो, डिएफ टू बाई एफ टू स्क्वायर बाँकी रहनु भयो, डिएफ टू बाई एफ टू स्क्वायर. क्लियर छ. अब इफ ओमेगा वान एन्ड ओमेगा टू विथ द डिस्पर्सिभ पावर्स अफ टू लेन्सेस इन कन्ट्याक्ट देन के हुने भयो. अघि योभन्दा अगाडि हामीले इक्वेसन के निकालेको थियौँ त्यो ख्याल गर त, एउटा इक्वेसन कपीमा लेखिरहेको छौ भने, हेर कपीमा लेखिरहेको छौ भने अघि आएको इक्वेसन एउटा के थियो भने, अघि हामीले निकालेको इक्वेसन भनेको चाहिँ के थियो त, माइनस डिएफ बाई एफ स्क्वायर इक्वल्स टु ओमेगा बाई एफ. अब हेर त, इफ ओमेगा वान एन्ड ओमेगा टू विथ द डिस्पर्सिभ पावर्स अफ टु लेन्सेस इन कन्ट्याक्ट, टु लेन्सेस इन कन्ट्याक्ट छ भने चाहिँ के हुने भयो त, टु लेन्सेस इन कन्ट्याक्ट छ भने अब हामीले के गर्न पायौँ त, यहाँनिर हेर माथि राख्यौँ डिएफएम बाई एफएम स्क्वायरको ठाउँमा हामीले के गर्न पायौँ त, यहाँबाट कम्पेरेबल हेर त, यहीसँग कम्पेयर गऱ्यौँ भने यसलाई हामीले के गर्न पाउँछ, यो भनेकै ओमेगा वान बाई एफ वान गर्न पायौँ कि पाएन, अभियसली पायौँ. यहाँ नेगेटिभ साइन छ, नेगेटिभ साइन चाहिँ यतापट्टि पोजिटिभै छ, सो नेगेटिभ छ, यहाँ पोजिटिभै आउने भयो. त्यसै गरी डिएफ टू बाई एफ टू स्क्वायर भने के हुने भयो त, ओमेगा टू बाई एफ टू हुने भयो. यहाँसम्म क्लियर छ. अब फर द कम्बिनेसन टु बी एक्रोमेटिक, है फर द कम्बिनेसन टु बी एक्रोमेटिक, यहाँनिर अलिकति एउटा कुरा छुटेछ, यो एफ टू होइन एफ स्क्वायर हुन्छ. फर द कम्बिनेसन टु बी एक्रोमेटिक द चेन्ज इन फोकल लेन्थ मस्ट बी जिरो. अब बल्ल हामी कन्डिसन फर एक्रोमेटिजममा जाँदैछौँ. सुरुमा हामीले के गर्यौँ, एउटा लेन्समा एउटा लेन्सको मात्रै गर्यो हो, फर्स्ट केसमा एउटा लेन्सलाई मात्र लिएर हामीले के निकाल्यो, डिएफ बाई एफ स्क्वायर इक्वल्स टु ओमेगा बाई एफ निकाल्यो एउटा मात्र लेन्सलाई लिएर. सेकेन्ड केसमा के गर्यो, वान बाई एफ इक्वल्स टु क्यापिटल एफ गरेको थियौँ यहाँनिर, यो गरेर वान बाई एफ वान प्लस वान बाई एफ टू गऱ्यौँ सेकेन्ड केसमा, र यसको डेरिभेटिभ गरेर यो भ्यालु लगेर यसमा हालिदिउँ. अब थर्ड केसमा के गर्ने भयो त, फर्स्ट केसमा सिङ्गल लेन्स गऱ्यौँ, सेकेन्ड केसमा दुइटा लेन्समा छिर्यौँ, थर्ड केसमा बल्ल एक्रोमेटिक कन्डिसनमा एक्रोमेटिक कन्डिसनमा छिर्छौँ. सो एक्रोमेटिक कन्डिसनको लागि के हुनुपर्छ त, एक्रोमेटिक कन्डिसनको लागि चाहिँ डिएफ भनेको के हो, चेन्ज इन फोकल लेन्थ हो. डिएफ भनेको चेन्ज इन फोकल लेन्थ जिरो भयो भने बल्ल सबै रेहरू के हुन्छ,
एउटै पोइन्टमा फोकस हुन्छ र एक्रोमेटिक कन्डिसन सेटिस्फाई हुन्छ. सो फर द कम्बिनेसन टु बी एक्रोमेटिक द चेन्ज इन फोकल लेन्थ मस्ट बी के हुनु पर्यो जेरो हुनु पर्यो. द्याट इज भनेको के हो त डिएफ इक्वल्स टु जेरो हुनु पर्यो. डिएफ जेरो भयो भने के हुन्छ त डिएफ जेरो भयो भने के हुन्छ त यो होल टर्म चाहिँ जेरो हुन्छ. र इक्वेसन के हुनु पर्यो त डिएफ इक्वल्स टु जेरो हुँदा बित्तिकै df इक्वल्स टु 0 हुँदा बित्तिकै माइनस df बाई f स्क्वायर के हुने भयो 0 हुने भयो. सो इक्वेसन 1 होइन इक्वेसन 4 बिकम्स के भयो त यो 0 भयो हो. सो यसलाई हामीले रिएरेन्ज गर्छौँ. यसलाई हामीले रिएरेन्ज गर्दाखेरि के हुने भयो त ओमेगा 1 बाई ओमेगा 2 इक्वल्स टु माइनस f1 बाई f2. सो यो f1 भनेको f1 बाई f2 भनेको चाहिँ के आयो त नेगेटिभ साइन आयो. यसमा चाहिँ नेगेटिभ साइन आयो भने के हुनु भयो एउटा चाहिँ कन्भेक्स लेन्स हुने भयो एउटा चाहिँ कन्केभ लेन्स हुने भयो. नेगेटिभ साइन आएको भए त्यो हुँदैन थियो. सो फाइनल्ली के भयो त दिस इज द रिक्वायर्ड एक्सप्रेसन फ्रम एभो इक्वेसन 7 वी कन्क्लुड द्याट एफ वान एन्ड एफ टू मस्ट हेभ अपोजिट साइन विथ रेस्पेक्ट विथ रिलेटिभ टु के भनेको ओमेगा वान एन्ड ओमेगा टू. इट मिन्स द्याट वान लेन्स मस्ट बी कन्भेक्स एन्ड अदर मस्ट बी के भनेको कन्केभ. इन कन्ट्याक्टको गऱ्यौँ हामीले अब सेपरेटेड बाई फाइनल डिस्टेन्स पनि गर्छौँ. सो अब यहाँनिर के ख्याल गर भने सेपरेट र फाइनल डिस्टेन्सको लागि चाहिँ जुन हामीले डिएफ बाई एफ स्क्वायर यो ओमेगा एफ ओमेगा बाई एफसम्म निकालेको थियौँ नि यहाँसम्म सेम हुन्छ. यहाँसम्म हामीले अहिलेको इक्वेसन र अहिलेको डेरिभेसन र यो डेरिभेसनमा सेम नै गर्छौँ यहाँसम्म चाहिँ. खालि अब के हुने भयो त फोकल लेन्थको केसमा अघि इन कन्ट्याक्ट थियो अहिले चाहिँ के भयो सेपरेटेड बाई फाइनल डिस्टेन्स आयो. त्यो हुँदा बित्तिकै इक्विभेलेन्ट फोकल लेन्थ के हुने भयो त फरक हुने भयो हो. सो लेट एफ वान एन्ड एफ टू बी द फोकल लेन्थ अफ टु लेन्सेस सेपरेटेड बाई फाइनल डिस्टेन्स एक्स देन इक्विभेलेन्ट फोकल लेन्थ अफ कम्बिनेसन विल बी के हुने भयो त वान बाई एफ इक्वल्स टु वान बाई एफ वान प्लस वान बाई एफ टू माइनस एक्स बाई एफ वान एफ टू. हामीले इक्विभेलेन्ट फोकल लेन्थको गर्दाखेरि त्यहाँनिर डी गरेका थियौँ यहाँनिर एक्स गऱ्यो नोटेसन मात्रै फरक छ त्यही फरक पऱ्यो डीको ठाउँमै एक्स पऱ्यो. अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यसलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि रिजल्ट के आउँदो रहेछ त इक्वेसन टू आउँदो रहेछ. हेर यो इक्वेसन टू कसरी आउँछ त्यसलाई हामीले डिफ्रेन्सिएट गरेर हेरौँ. इक्वेसन वानलाई डिफ्रेन्सिएट गरेर गऱ्यौँ यो पनि हामीले विथ रेस्पेक्ट टु क्यापिटल एफै गरिरहेको छौँ विथ रेस्पेक्ट टु एफै गरिरहेको छौँ हो. अब यहाँनिर हेरौँ यसलाई हामीले डिफ्रेन्सिएट गर्दैछौँ डिएफ इन्भर्स बाई डिएफ इक्वल्स टु डिएफ वान इन्भर्स बाई डिएफ वान डिएफ वान बाई डिएफ प्लस के हुने भयो डिएफ टु इन्भर्स बाई डिएफ टु इन्टु डिएफ टु बाई डिएफ हुने भयो. अब यसमा हेर त यो एक्स र एफ वान एफ टू भनेको चाहिँ कस्तो देखियो त एक्स एफ वान इन्भर्स एफ टू इन्भर्स जस्तो भयो ओके. अब हामीले के गरौँ भने एफ वान इन्भर्स एफ टू इन्भर्सलाई चाहिँ भी मानौँ यसलाई भी मानौँ यसलाई हामीले यु मानौँ. यो गऱ्यौँ भने के गर्न पाइन्छ त प्रडक्ट रुल लाउन पाइन्छ. डियुभी बाई डिएक्स भनेको के हुन्छ त यो भनेको युडिभी बाई डिएक्स प्लस भी डियु बाई डिएक्स हुन्छ हो. यो हामीलाई थाहा छ. अब हामीले यसमा हेर त एक्स भनेको सेपरेसन डिस्टेन्स हो कि डिस्टेन्स हो. त्यो केसमा चाहिँ के हुन्छ त यो त कन्स्टेन्ट भ्यालु भयो कन्स्टेन्ट भ्यालु भयो हो. सो यो चाहिँ के हुने भयो त योसँग डेरिभेसन गर्दाखेरि जेरो हुने भयो. सो दुइटा मध्ये यदि यो यु हो भने चाहिँ डिएक्स बाई यहाँनिर जुन आएको छ यो डिएक्स बाई यो डियु बाई डिएक्स छ यसमा चाहिँ के आउनु भयो त डिएक्स बाई तिम्रो के हुने भयो डिएक्स र युएक्स फरक कुरा हो. यो चाहिँ फरक कुरा हो डिएक्स बाई एफ हुन्छ हो. हाम्रो केसमा चाहिँ डिएक्स बाई एफ हुन्छ. त्यो भनेको यो टर्म चाहिँ हाम्रो अहिलेको लागि चाहिँ जेरो आइदिनुको बाँकी रहने के भन्दाखेरि युडिबी बाई डिएक्स भनेको. त्यो भनेको के छ त यहाँनिर हेर यो नेगेटिभ आयो यु भनेको एक्स छ हो. अब डिबी बाई भी भनेको चाहिँ के छ त एफ वान इन्भर्स एफ टू इन्भर्स हुने हो. यसमा पनि के लाग्छ त फेरि प्रडक्ट रुल लाग्ने भयो
त्यो भनेको के भयो त यसलाई ब्राकेट गरौँ एफ वान इन्भर्स डिएफ टू इन्भर्स बाई डिएफ टू इन्टु डिएफ टू बाई डिएफ टू बाई डिएफ त्यसै गरी यहाँनिर प्लस आउने हो एफ टू इन्भर्स डिएफ टू बाई सरी डिएफ वान बाई डिएफ वान इन्भर्स बाई डिएफ वान इन्टु डिएफ वान इन्टु डिएफ एफ वान बाई डिएफ हुने भयो चाहिँ गजाङबुजुङ भयो यसलाई बुझ अब सेकेन्ड स्टेपमा हेरौँ सेकेन्ड स्टेपमा हेर्दाखेरि के हुन्छ यो भनेको चाहिँ माइनस वान बाई एफ स्क्वायर हुन्छ यो भनेको चाहिँ माइनस वान बाई एफ स्क्वायर हुन्छ यो भनेको चाहिँ के हुने भयो त माइनस वान बाई एफ वान स्क्वायर इन्टु डिएफ वान बाई डिएफ माइनस वान बाई एफ टू स्क्वायर डिएफ टू बाई डिएफ माइनस एक्स हो पहिला यसलाई हेरौँ यो भनेको के हुन्छ यो भनेको नेगेटिभ अफ वान बाई एफ टू स्क्वायर हुने भयो र यहाँ वान एफ वानको इन्भर्स छ भनेपछि या वान बाई एफ वानै हुने भयो बाँकी के रह्यो त डिएफ टू बाई डिएफ आउने भयो त्यसै गरी यहाँनिर पनि नेगेटिभ आउने भयो यहाँ गजाङ बुझिङ छ त्यसै गरी यतापट्टि के आउने भयो त यहाँ एफ टू स्क्वायर छ भने यतापट्टि एफ वान स्क्वायर हुने भयो र यतापट्टि एफ वान छ भने यहाँ एफ टू हुने भयो र डिएफ टू बाई डिएफ हुने भयो क्लियर छ नि अब हामीले के गर्छौँ भने यहाँबाट वान बाई डिएफलाई चाहिँ कमन लिन्छौँ यहाँ पनि वान बाई डिएफ छ यहाँ पनि वान बाई डिएफ छ यहाँ पनि वान बाई डिएफ छ वान बाई डिएफ छ लिएर के गर्छौँ त त्यसलाई क्रस मल्टिप्लाई गर्छौँ क्रस मल्टिप्लाई गर्दाखेरि यो डिएफ कता जाने भयो यो साइडमा जाने भयो र डिएफ सो फाइनली के भयो त माइनस डिएफ बाई एफ स्क्वायर हुने भयो सो यहाँ गए पनि बाँकी के रहने भयो माइनस डिएफ वान बाई एफ वान स्क्वायर बाँकी रहने भयो यति बाँकी रहने भयो यतापट्टि के रहने भयो माइनस डिएफ टू बाई एफ टू स्क्वायर रहने भयो माइनस डिएफ टू बाई एफ टू स्क्वायर बाँकी रहने भयो एक्स एक्सै छ हो त्यसै गरी यतापट्टि के रहने भयो त डिएफ वान बाई यहाँनिर मिस्टेक भयो यो यहाँनिर एफ वान हुन्छ केही छैन माइनस डिएफ वान बाई एफ वान स्क्वायर एफ टू रहने भयो दुइटैमा नेगेटिभ साइन छ अगाडि पछाडि भएर फरक परेन माइनस डिएफ वान बाई एफ वान स्क्वायर एफ टू स्क्वायर माइनस डिएफ वान बाई एफ वान स्क्वायर एफ टू स्क्वायर सो फेरि नेगेटिभ डिएफ टू बाई एफ टू स्क्वायर एफ वान डिएफ टू बाई एफ टू स्क्वायर एफ वान यसरी चाहिँ आएको छ सो हामीले गर्दाखेरि चाहिँ डाइरेक्टली गर्दा हुन्छ यो त्यो स्टेप देखाउनु पर्दैन अब यसपछि चाहिँ अब के गर्यो त फर अ सिङ्गल लेन्स इक्वेसन टू याद गरिरहेको है इक्वेसन टूलाई चाहिँ याद गरिरहेको अब फर सिङ्गल लेन्स चाहिँ अब यसलाई मैले एक्सप्लेन गर्दैन यो भनेको अघि हामीले यही गर्दै गर्दै के गरेका थियौँ ठ्याक्कै अघि गरेको जस्तै गरेर यहाँसम्म त्यही स्टेप गऱ्यौँ यहाँसम्म अघि गरेकै जसरी स्टेप गरेर हामीले माइनस डिएफ बाई एफ स्क्वायर इक्वल्स टू ओमेगा एफ निकाल्यौँ हो त्यसलाई चाहिँ पछि भिडियो अपलोड गर्दाखेरि भिडियोमा हेर्न सकिन्छ भिडियोमा चाहिँ तिम्रो यो फाइनाइट डिस्टेन्समा नभएर इन कन्ट्याक्टमा चाहिँ निकालेको छ माइनस डिएफ बाई एफ स्क्वायर इक्वल्स टू ओमेगा एफ सेम त्यही तरिकाले गर्ने अब हामीले के गर्छौँ भने अहिलेको इक्वेसन टू के थियो त इक्वेसन टू भनेको माइनस डिएफ बाई एफ स्क्वायर इक्वल्स टू माइनस डिएफ वान बाई एफ वान स्क्वायर माइनस डिएफ टू बाई एफ टू स्क्वायर माइनस एक्स के थियो डिएफ वान बाई यहाँ पनि नेगेटिभ थियो डिएफ वान बाई एफ वान स्क्वायर एफ टू माइनस डिएफ टू बाई एफ टू स्क्वायर एफ वान यो इक्वेसन सेकेन्ड थियो हो इक्वेसन फोर चाहिँ के थियो त डिएफ बाई एफ स्क्वायर इक्वल्स टु ओमेगा एफ थियो यो इक्वेसन फोर थियो ओके
दुईटै क्वेशन अनुसार यदि ओमेगा वान र ओमेगा टू चाहिँ डिस्पर्सिभ पावर फर लेन्स वान एल वान एन्ड एल टू देन इक्वेसन सेकेन्ड क्यान बी रिटर्न एज यो इक्वेसन क्यान बी रिटर्न एज के हुने भयो त इक्वेसन सेकेन्ड क्यान बी रिटर्न एज के हुने भयो त डी एफ वान बाई एफ वान स्क्वायर भनेको चाहिँ तिम्रो यो एप्लाई गर्यो भने के गर्न पायो ओमेगा वान बाई एफ वान गर्न पायो ओमेगा प्लस आउँछ किनकि नेगेटिभको चाहिँ यहाँ पोजिटिभ छ ओमेगा वान बाई एफ वान हुने भयो त्यसै गरी एफ टू बाई एफ टू स्क्वायर के हुने भयो त नेगेटिभ हो एफ टू बाई एफ टू स्क्वायर चाहिँ ओमेगा टू बाई एफ टू हुने भयो प्लस ओमेगा टू बाई एफ टू हुने भयो माइनस एक्सै छ हो अब ब्राकेटभित्र के हुने भयो त यति टर्म्स चाहिँ यति नेगेटिभ साइडको टर्म्स यति टर्म्स चाहिँ के हुन्छ त ओमेगा वान बाई एफ वान हुने भयो र एफ टू पनि छ सो ओमेगा वान बाई एफ वान एफ टू त्यसै गरी अर्को साइडमा हेऱ्यो भने ओमेगा टू बाई एफ वान एफ टू हुने भयो क्वेसन एप्लाई गर्दाखेरि अब हामी बल्ल के गर्छौँ त एक्रोमेटिक कन्डिसनमा छिर्छौँ फर द कम्बिनेसन टु एक्रोमेटिक यो पनि ठ्याक्कै इन कन्ट्याक्टकै केस जस्तो हो इन कन्ट्याक्टमा पनि एक्रोमेटिक हुनुको लागि डिएफ चेन्ज इन फोकल लेन्थ के हुनु पर्थ्यो जिरो हुनु पर्थ्यो यहाँ पनि चेन्ज इन फोकल लेन्थ के हुने भयो त जिरो हुने भयो यो चाहिँ जिरो हुने भयो सो यही इक्वेसन तल हामीले रिएरेन्ज गऱ्यौँ खालि डिएफ बाई एफ स्क्वायरलाई माइनस डिएफ बाई एफ स्क्वायरको टर्म चाहिँ जिरो भइदियो हो अब यसैलाई हामीले रिएरेन्ज गर्दाखेरि के हुन्छ त भनेर हेर गरेको केही पनि छैन यहाँनिर यसमा एफ वान एफ टू एलसिएममा ओमेगा वान एफ टू प्लस ओमेगा टू एफ वान बाई एफ वान एफ टू हो यतापट्टि त के हुने भयो एफ वान एफ टू एलसिएम लिँदाखेरि माथि ओमेगा वान प्लस ओमेगा टू भयो अब यो र यो काटियो एफ वान एफ टू काटियो सो एक्स इक्वल्स टू के हुने भयो त यो ओमेगा वान प्लस ओमेगा टू चाहिँ डिभाइड भएर जाने भयो सो एक्स इक्वल्स टू यो आयो क्लियरै छ यहाँ सबै अब एउटा कुरा के छ भने इम्पोर्टेन्ट पार्ट चाहिँ इफ द लेन्स आर अफ सेम मेटेरियल्स एल वान र एल टू चाहिँ एउटै मेटेरियलको लिएको भयो के हुन्थ्यो त तिनीहरूको डिस्पर्सिभ पावर पनि सेम हुन्थ्यो त्यो भनेको ओमेगा वान इक्वल्स टू ओमेगा टू इक्वल्स टू ओमेगा हुन्थ्यो एउटै हुन्थ्यो तिनीहरूको डिस्पर्सिभ पावर त्यो केसमा के हुने भयो त ओमेगा यो पनि ओमेगा भयो यो पनि ओमेगा भयो भने ओमेगा कमन आउने भयो सो एफ वान प्लस एफ टू बाई के हुने भयो त ओमेगा वान प्लस ओमेगा टू छ यो चाहिँ ओमेगा प्लस ओमेगा हुने भयो त्यो भनेको टू ओमेगा हुने भयो सो ओमेगा र ओमेगा क्यान्सल भयो के हुने भयो त एफ वान प्लस एफ टू बाई टू कुन केसमा यदि यो दुइटा लेन्स चाहिँ सेम मेटेरियलको छ भन्नुको अर्थ दुइटैको डिस्पर्सिभ पावर चाहिँ सेम भएको केसमा चाहिँ सो त्यही कुरालाई अब हामीले यहाँ के गरेका छौँ पाइप फर्ममा अर्को छ दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर एक्रोमेटिजम अफ टू लेन्सेस सेपरेटेड बाई फाइनाइट डिस्टेन्स इफ टू लेन्सेस आर अफ सेम मेटेरियल्स देन ओमेगा वान इक्वल्स टू ओमेगा टू इक्वल्स टू ओमेगा सो एक्स इक्वल्स टू एफ वान प्लस एफ टू बाई टू दिस रिजल्ट सोज द्याट के हुने भयो टू लेन्सेस अफ सेम मेटेरियल्स सेपरेटेड बाई अ फाइनाइट डिस्टेन्स इक्वल टू हाफ अफ सम अफ द फोकल लेन्थ फ्रम एन एक्रोमेटिक कन्डिसन